यो लोलीभन्दा माथि दाडिमबाटा रहेको छ। दाडिमबाटा भनेको विशेष गरी विष्ट, बोहरा, लुहार जातिका मान्छेहरू बस्ने गर्छन्। र यो बसन्तपुर भन्दा अलि तल यो त्रिवेणी घाट रहेको छ। यहाँ भनेको 3टा नदी मिसिएको ठाउँ हो। यतापट्टि लोलीगाड भनेर चिनिन्छ, त्यो बिचमा भनेको बागागाड भनेर चिनिन्छ, र यो दायाँपट्टिको भनेको कोटिलीगाड भनेर चिनिन्छ। यहाँ भनेको त्रिवेणी घाट रहेको छ। यो त्रिवेणी घाटको बिचमा अहिले मञ्च बनाइँदैछ। यहाँ सायद खेलकुद मैदान बनाइँदैछ। यो हो दाडिमबाटा गाउँ। दाडिमबाटा गाउँभन्दा अलि बायाँतिर डिलेश्वरी नमना मावि रहेको छ। डिलेश्वरी नमना मावि यहाँको सबैभन्दा पुरानो स्कुल हो जस्तो लाग्छ। पुर्चोडी क्षेत्रकै सबैभन्दा पुरानो स्कुल डिलेश्वरी नमना मावि हुनुपर्छ। र यो भनेको त्रिवेणी घाटबाट हेर्दाखेरि खडीखेत यस्तो देखिन्छ। त्यो खडीखेतभन्दा उता कोपीखेत गाउँ रहेको छ। त्यहाँ विशेष गरी धनुषी जातिका मान्छेहरू बस्ने गर्छन्। र अन्त्यमा मैले बोलेका केही कुराहरू गलत हुन सक्छन्, मैले नजानेर गल्ती बोलेको हुन सक्छु, त्यसको लागि म क्षमा चाहन्छु। विशेष गरी खडीखेतको विषयमा डाँडाकोट, बसन्तपुर बजार, दाडिमबाटा, कोपीखेत गाउँको बारेमा मैले एकुरेट खासै थाहा पाएको छैन। मैले थाहा पाएको जति भनेको मैले भनिसकेको हो। यो हो बसन्तपुर बजार। बसन्तपुर बजार त्रिवेणी घाटभन्दा अलि माथि रहेको छ, र यहाँ भनेको 3टा नदी मिसिएको ठाउँ हो। बायाँपट्टिको भनेको लोलीगाड, बिचको भनेको बागागाड। बागाबाट त्यो भनेको मलाई लाग्छ बागा भन्ने गाउँबाट आएको हुनाले बागागाड रहेको, र यो भनेको सबैभन्दा दायाँपट्टि भनेको कोटिलीगाड भनेर चिनिन्छ। त्यो कोटिलाबाट आउने भएको हुनाले यसलाई कोटिलीगाड भनेर चिनिएको हो जस्तो लाग्छ। यो बसन्तपुर बजारभन्दा माथि रहेको यो हाट गाउँ हो। यहाँ विशेष गरी बम जाति, लुहार जातिका मान्छेहरू बस्ने गर्छन्। यो भनेको त्रिवेणी घाटसँगैको एउटा क्षेत्र हो।